ওকে, হ্যালো ক্লাস। আজ আমি অ্যানিমাল হেলথ গো ইউনিট 5 ফার্মাকোলজি পড়নি আই লাভ ফার্মাকোলজিকো। আমি টপিক ভিতর ছিল ভন্দ পাইলে আমি চাই লিটল ট্রমাহরুকো বারেমা থাকা পর্ছ হাই। জস্তো ফার্মাকোলজি ভনেকো কে ত আমি প্যারাসাইটোমা পড়ে হইন, ফিজিওমা পড়ে, মাইক্রোবায়োলজিমা পড়ে কি লোগাস ভনে ট্রম যা আয় পনি হইন, লোজি ভনে ট্রম আয় ভনে তো ভনেকো চাই কি স্টাডি হই। তো ফার্মাকোলজি ভনেকো কে কো স্টাডি রইছ, ড্রগস কো স্টাডি হই, ড্রগস কো সবাই অ্যাসপেক্ট কো স্টাডি। জস্তো ড্রগস को सोर्स के हो भन्नाले प्लांट सोर्स हो कि एनिमल सोर्स हो, होइन ड्रग्स डेभलपमेन्ट प्रोसेस के हो भन्नाले ड्रग्स प्लांट सोर्स एनिमल सोर्सबाट मेडिसिन बन्नसम्मको प्रोसेस के हो, होइन अनि ड्रग्सको फिजिकल र केमिकल प्रपर्टिजहरू के हुन् भन्नाले अब ड्रग्स कस्तो नेचरको छ, होइन अनि नेक्स्ट भनेको बायोकेमिकल एन्ड फिजियोलोजिकल इफेक्ट ड्रग्सले कस्तो दिन्छ बडीमा है, अनि ड्रग्सको मेकानिजम अफ एक्सन के छ, होइन अनि ड्रग्स बडीमा गइसकेपछि एब्जर्प्सन कसरी हुन्छ, बडीको फ्लुइडहरूमा डिस्ट्रिब्युसन कसरी हुन्छ र ड्रग्सको मेटाबोलिजम कसरी हुन्छ, बडीबाट एक्सक्रेट आउट कसरी हुन्छ, होइन अनि ड्रग्सको चाहिँ फार्माकोलोजिकल युजेस के हुन् भन्नाले कस्तो इफेक्ट देखाउँछ बडीमा, होइन अनि ड्रग्सले जसको ड्रग्सको एक्टिभ डोज भयो भने बडी डोज भयो भने या एक्सपायर ड्रग्स युज गर्यो भने त्यसको लिथल इफेक्टहरू कस्तो हुन्छ, त्यसको साइड इफेक्टहरू कस्तो हुन्छ भन्ने सबैको स्टडी गर्ने होइन साइन्सको ब्रान्च चाहिँ के रहेछ, फार्माकोलोजी है ल। अब त्यस्तै फार्माको डायनामिक्स भनेको फार्माकोलोजीको ब्रान्च हो। यसले के को स्टडी गर्छ भने जस्तो ड्रग्सले बडीमा के गर्छ भन्ने कुराको स्टडी फार्माको डायनामिक्सले हेर्ने हो। जस्तो ड्रग्स बडीमा गइसकेपछि त्यसले बडीमा कस्तो बायोकेमिकल होइन फिजियोलोजिकल इफेक्टहरू लिएर आउँछ, होइन कस्तो त्यसको मेकानिजम अफ एक्सन कस्तो हुन्छ, बडीमा कस्तो गर्छ भन्ने कुरा चाहिँ के भित्र पर्दो रहेछ, फार्माको डायनामिक्सभित्र है। अब फार्माको काइनेटिक्सले चाहिँ के स्टडी देख्छु भने बडीले ड्रग्सलाई के गर्छ भनिसकेपछि ड्रग्स खाइसकेपछि बडीले ड्रग्सलाई कसरी एब्जर्ब गर्छ, होइन कसरी डिस्ट्रिब्युट गर्छ अनि कसरी मेटाबोलाइज गर्छ, होइन कसरी बडीबाट एक्सक्रेट आउट गर्छ भन्ने कुराको सबै स्टडी कसले हेर्ने हो, फार्माको काइनेटिक्सले हेर्ने है। अब फार्माको कोग्नोसिसले के हेर्ने भने फार्माको कोग्नोसिसले चाहिँ ड्रग्सको सोर्स हेर्ने के, जस्तो ड्रग्स कस्तो सोर्सबाट बन्यो, त ड्रग्स बन्यो केबाट, प्लान्ट सोर्स हो कि एनिमल सोर्स हो कि है, अनि कुन प्लान्टको कुन कन्स्टिट्युटबाट त ड्रग्सहरू बन्यो, एनिमलको के कन्स्टिट्युटबाट ड्रग्स बन्यो, त्यसमा होइन एनिमल र प्लान्टको कन्स्टिट्युट बाहेक एक्स्ट्रा के एडेड भयो र त्यो ड्रग्स बन्यो भन्ने कुराको स्टडी चाहिँ कसले हेर्ने हो, यो चाहिँ फार्माको कग्नोसिसले हेर्ने है। र त्यस्तै भनेको फार्मेसी छ, फार्मेसीले के हेर्छ भने जस्तो ड्रग्स भयो होइन एउटा प्लान्ट सोर्स एनिमल सोर्सबाट ड्रग्स लिएर आयो त्यो त पाउडर फर्ममा हुन्छ होला होइन, या ड्रग्स र एनिमल सोर्सकै रेसिडुअल फर्ममा हुन्छ होइन। अब त्यसलाई चाहिँ होइन जस्तो लास्टमा पुगिसकेपछि पेसेन्ट्सलाई एडमिनिस्टर गरिन्छ नि खुवाउने तरिका, जस्तो हामीले ट्याब्लेट खुवाइन्छ होइन अनि क्याप्सुल्सहरू खुवाइन्छ होइन झोल खुवाइन्छ होइन सोल्युसन्सहरू खुवाइन्छ भनेपछि त्यो फर्मसम्म बनाउनेसम्मको जो बिचको जति पनि प्रोसेसहरू हुन्छ, अब ड्रग्सलाई केसँग एड गर्ने हो, भेहिकल्स एड गर्ने हो, के एड गर्ने होइन, त्यो सबै प्रोसेसको स्टडी केभित्र पर्दो रहेछ, फार्मेसीभित्र पर्दो रहेछ है ल। अब टक्सिकोलोजी भनेको चाहिँ कस्तो हो भने टक्सिकोलोजीले चाहिँ टक्सिक इफेक्ट हेर्ने, टक्सिक भनेको अब हार्मफुल इफेक्ट है, ड्रग्सको एक्स्ट्रा डोज भयो भने कस्तो इफेक्ट पर्छ होइन, ड्रग्सलाई ओभरडोज भयो भने कस्तो इफेक्ट पर्छ, ड्रग्सको के भयो भने एक्सपायर ड्रग्सहरू खुवाउँदाखेरि कस्तो इफेक्ट पर्छ भनेपछि ड्रग्सको सबै एडवर्स इफेक्टको स्टडी चाहिँ कसले हेर्दो रहेछ, कुन ब्रान्चले, टक्सिकोलोजीले है ल। अब क्लिनिकल फार्माकोलोजी भनेको कस्तो ब्रान्च हो भने यसले चाहिँ होइन ड्रग्सको स्टडी गर्छ के को बेसिसमा भनेको क्लिनिकल केसेसको बेसमा, जस्तो केसहरू आउँछ क्लिनिकमा है, कुनै केसहरू केस हेरिसकेपछि कुनै ड्रग्स चलायो होइन अनि त्यो त्यसले कुन कुन इफेक्टहरू सन्चो पार्यो है, कति दिनमा सन्चो पार्यो होइन, कतिको डोजमा चलायो है, अनि त्यो केसलाई रेफरेन्स राखेर त्यो ड्रग्सको स्टडी गरिन्छ भने क्लिनिकल केसलाई रेफरेन्स राखेर त्यो क्लिनिकल फार्माकोलोजीभित्र पर्छ है। यसमा चाहिँ हामीले क्लासमा या बुकमा पढेको थ्योरी नलेज इन्क्लुड हुँदैन या चाहिँ ल्याबमा गरेको एक्सपेरिमेन्टल नलेजमा ड्रग्सको स्टडी गरिँदैन, केवल क्लिनिकको केस हेरेर चाहिँ ड्रग्सको स्टडी गरिन्छ भने त्यसलाई क्लिनिकल फार्माकोलोजी है। र थेराप्युटिक भनेको ट्रिटमेन्टको ट्रिटमेन्टमा युज हुने सबै कुराको स्टडी इन्क्लुड गर्छ थेराप्युटिकले, भनेर जस्तो ट्रिटमेन्टमा कुनै ड्रग्स चलाएको भने त ड्रग्सको स्टडी है, ट्रिटमेन्टमा कुनै मिडियम थ्रु ट्रिटमेन्ट गरेर जस्तो सर्जरी गरे भने त सर्जरी पनि त्यो डिजिजको ट्रिटमेन्ट थेराप्युटिक स्टडीमा इन्क्लुड भयो होइन, रेडिएसन युज गरेको भने फिजिकल मेथडहरू युज गरेको भने त्यसको पनि स्टडी इन्क्लुड भयो त्यसमा है, डाइटहरू चेन्ज गरेर कुनै मेटाबोलिक डिजिजहरू ट्रिट गरेको भने त्यो पनि इन्क्लुड भयो, एक्सर्साइज गराएर कुनै ट्रिट गरे भने त्यो पनि इन्क्लुड भयो होइन,
म्यानेजमेन्ट प्र्याक्टिसबाट पनि ट्रिट गरे भने त्यो पनि इन्क्लुड भयो. भनिसकेपछि थेरापिउटिकमा ट्रिटमेन्ट गर्दाखेरि जो जो कुरा युज हुन्छ त्यो सबैको स्टडी इन्क्लुड हुँदो रहेछ है. ल नेक्स्ट भनेको केमोथेरापी. केमोथेरापीभित्र चाहिँ के इन्क्लुड गर्छ भने त्यो ड्रग्सले त्यो स्पेसिफिक एजेन्टलाई कसरी एक्ट गर्छ कि स्पेसिफिक एजेन्टमा, जस्तो माइक्रो अर्गानिजम छ होइन, अब ग्राम पोजिटिभ सेन्सिटिभ ड्रग्स छ भने त्यसले ग्राम पोजिटिभको कसरी मारिरहेछ, सेलवालमा सेलवालको भन्न दिन नदिएर मारेछ कि होइन, या के गरेर मारेछ भने जस्तो प्रोटिन सिन्थेसिस रोकेर मारेछ कि भनेर, त्यो सबै कुराको स्टडी गर्नु भनेको ड्रग्सले कसरी माइक्रो अर्गानिजममा एड गर्छ है, माइक्रो अर्गानिजमलाई कसरी डिस्ट्रोय गरिरह भन्ने कुराको स्टडी के भित्र पर्दो रहेछ, केमोथेरापीले हेर्छ है. अब फार्माको जेनेटिक्सले चाहिँ ड्रग्स खाइसकेपछि जिन थ्रु कस्तो जेनेटिक भेरिएसन्सहरू भयो त, त्यो ड्रग्सले कस्तो भेरिएसन्सहरू लिएर आयो होइन, त्यो ड्रग्सको रेस्पोन्समा हाम्रो बडीमा जेनेटिकली चेन्जेसहरू के भयो भन्ने कुराको त्यो एस्पेक्टको स्टडी केले हेर्छ, फार्माको जेनेटिक्सले है. पोसोलोजीले चाहिँ ड्रग्सको डोजेसको स्टडी गर्छ, भन्नाले जस्तो कुनै ड्रग्स छ होइन त्यो ड्रग्सको डोज रेट कति हो, एक केजी बडी वेटलाई कति त्यो ड्रग्स खुवाउने होइन, अनि कुनै एनिमल स्पेसिफिक छन् त्यसमा कति डोज खुवाउने, फ्रिक्वेन्सी कति राख्ने भन्ने कुराको ड्रग्सको डोजेसको स्टडी के भित्र पर्यो, पोसोलोजीभित्र है. फार्माकोकोपियासभित्र चाहिँ के पर्छ नि, फार्माकोपियास भनेको अब के हो भने एउटा रेकर्ड बुक जस्तो है. यसमा चाहिँ के हुन्छ, कन्ट्रीको एउटा फार्माकोपियास बुक हुन्छ, त्यसमा अल युज हुने ड्रग्सहरू होइन, जस्तो अफिसियल ड्रग्स भन्छ कि त्यसमा इन्क्लुड भएको ड्रग्सहरूमा ड्रग्सको सबै डिटेल हुन्छ, जस्तो यो ड्रग्सको ट्रेड नेम यो नेमबाट हाम्रो कन्ट्रीमा अभाइलेबल हुन्छ होइन, यो ड्रग्स मा यति कम्पोजिसन हुन्छ, यसको डोज हे, यसको एडभर्स इफेक्ट हे होइन, अनि अडल्टमा खुवाउनु पर्ने मेन डोज हे भनेर सबै कुराहरू इन्क्लुड गरे हुन्छ कि. त्यो हाम्रो नेपालमा चाहिँ फार्माकोपियास छैन, हामीले चाहिँ कसको इन्डियन फार्माकोपियास भनेको आइपी होइन, या ब्रिटिस फार्माकोपिया बिपीमा मेन्सन भएको ड्रग्सहरू युज गरेर हुन्छ है. हाम्रो अब तिमीले कुनै पनि होइन भाइलहरू हेर होइन, त्यसमा चाहिँ लेखेको हुन्छ आइपी लेखेको छ भने त्यो इन्डियन फार्माकोपियामा मेन्सन भएको ड्रग्स हो, अफिसियल ड्रग्स है भनेर चाहिँ बुझ्ने है. तर हस्पिटलको एउटा छुट्टै पनि हुन्छ, जस्तो हस्पिटलले आफ्नो छुट्टै पनि बनाएको हुन्छ, जस्तो हाम्रो हस्पिटलमा युज हुने ड्रग्सहरूको पुरै डिटेलिङ भनेर छुट्टै बनाएको हुन्छ, त्यसलाई चाहिँ फर्मुलारिस भन्छ है, एउटा स्पेसिफिक हस्पिटल्सको भएको यो चाहिँ नेपालमा छ है फर्मुलारिसहरू होइन. ओके, अब फार्माको इपिडेमियोलोजी भनेको कस्तो भने कुनै ड्रग्सको जस्तो त्यसको बेनिफिसियल इफेक्ट होइन, अनि त्यसको चाहिँ एडभर्स इफेक्टहरू भने त्यसको हार्मफुल इफेक्टहरू होल पपुलेसनमा हेर्ने के, जस्तो ह्युमन अहिले कोरोना भाइरसको भ्याक्सिन आयो है, त्यो भ्याक्सिनले ह्युमनमा कस्तो असर पार्यो भन्नाले जस्तो ट्रिटमेन्ट त सन्चो त पारेछ होइन, तर त्यसको साइड इफेक्टमा ज्वरोहरू आउँदो रहेछ होइन, मसल्सहरू लाएको ठाउँमा दुख्दो रहेछ भनेर देख्यो नि, एउटा होल पपुलेसनमा यस्तो यस्तो दिन्छ है भनेर त्यो ड्रग्सको त्यसरी स्टडी गर्यो भने त्यो के भयो, फार्माको इपिडेमियोलोजी भयो है. अब कम्पेरिटिभ फार्माकोलोजी भनेको कस्तो भने एउटा ड्रग्स अब नामै छ कम्पेरिटिभ छ होइन, एउटा सेम ग्रुप छ भने एउटा ड्रग्स र अर्को ड्रग्सको कम्पेयर गरेर स्टडी गर्ने, या चाहिँ एउटा ग्रुपलाई अर्को ग्रुपसँग कम्पेयर गरेर स्टडी गर्ने भनेको त्यो कम्पेरिटिभली स्टडी भनेको चाहिँ के भयो, कम्पेरिटिभ फार्माकोलोजीभित्र पऱ्यो है. अब फार्माको इकोनोमिक्स नामै भनेको इकोनोमिक्स भनेको कुनै ट्रिटमेन्ट चला कुनै ट्रिटमेन्टमा कुनै रोगको ट्रिटमेन्ट गरिरहँ भने त्यो ड्रग्सको इफेक्ट भर्सेस त्यो ड्रग्सको के हेर्ने कस्ट हेर्ने, जस्तो यो ड्रग्सको पैसा यति पऱ्यो यसले यति तकको सन्चो पार्दो रहेछ, यो ड्रग्सको यति पैसा पऱ्यो यति तकको सन्चो पार्दो रहेछ भने चाहिँ त्यसको तिनी दुइटा एनालाइसिस कस्ट र इफेक्ट एनालाइसिस गर्ने भनेको चाहिँ के भित्र पर्दो रहेछ, फार्माको इकोनोमिक्सभित्र है. ल अब त्यस्तै गरेर हामीलाई सर्टेन थेरापीहरूको बारे पनि थाहा पाउनुपर्छ, तिनी त फार्माकोलोजीको ब्रान्चेस भयो होइन, अनि अब त्यो बाहेक चाहिँ अब थेरापी भनेको चाहिँ ट्रिटमेन्टहरू कस्तो थरी थरी हुँदो रहेछ भन्ने है. ल एउटा छ इम्पिरिकल थेरापी है. इम्पिरिकल थेरापी भनेको चाहिँ कस्तो भने जस्तो ट्रिटमेन्ट गर्ने होइन, ट्रिटमेन्ट गर्ने तर हामीले त्यो ट्रिटमेन्ट गर्दाखेरि केही पनि थाहा हुँदैन, लाइक जस्तो रोग छ होइन, रोग सन्चो चाहिँ हुन्छ तर रोगको कजिटिभ एजेन्ट के थियो थाहा छैन होइन, अनि त्यो दबाईले कसरी काम गर्यो त्यो थाहा नपाइकन त्यसरी ट्रिटमेन्ट गरेको ट्रिटमेन्ट चाहिँ के पर्यो, इम्पिरिकल ट्रिटमेन्ट है. इम्पिरिकल थेरापी भन्नाले जस्तो हाम्रो हजुरबाहरूले होइन, पुरानो हजुरबाहरूले चाहिँ के गर्नुहुन्थ्यो भने जस्तो पेट दुख्यो भने ए लसुन खाऊ न खाली पेट भन्नुहुन्थ्यो है, तर पेट किन दुखेको जस्तो एसिड प्रोडक्सन एक्स्ट्रा भएर दुखेको कि होइन के भएर दुखेको त्यो थाहा छैन, तर लसुनमा के थियो त्यसले के गर्यो भने पनि थाहा छैन, तर त्यो खाइसकेपछि सन्चो भयो है. भनिसकेपछि त्यस्तो ट्रिटमेन्टलाई के भन्छ, इम्पिरिकल थेरापी है. रेसनल थेरापी भनेको पुरै नलेजको साथ ट्रिटमेन्ट, जस्तो यो रोग लाग्यो भने यो रोग लाग्नेको कारण यो हो, यसलाई मार्ने दबाई यो हो, यसले यसरी काम गर्छ भनेर सबै नलेजको साथ ट्रिटमेन्ट गर्यो भने त्यसलाई रेसनल थेरापी है. अब सिम्टोमेटिक थेरापी भनेको नामै सिम्टम भन्नाले
अब त्यसको पोजिटिभ इजन थाहा हुन पनि सक्छ नहुन पनि सक्छ होइन, त्यसको डिजिज रोग थाहा हुन पनि सक्छ नहुन सक्छ, तर बाहिर देखेको क्लिनिकल साइन्सहरूलाई ट्रिट गर्ने, जस्तो रुगा लायो होइन, किन रुगा लायो थाहा छैन, एलर्जिक रुगा हो कि होइन, केही अरू कुरा भएर रुगा लगाएको थाहा छैन, तर बस रुगा लान सन्चो गर्यो, रुगा सन्चो गर्यो भने त्यसलाई चाहिँ के भयो, सिम्टोमेटिक थेरापी भन्यो है ल। अब प्यालिएटिव थेरापी भनेको कस्तो, प्यालिएटिव थेरापी भनेको जस्तो अब यो कुनै रोग लाग्यो है, त्यो रोग अब सन्चो हुन सक्दैन होइन, त्यसलाई ट्रिटमेन्ट गर्न सकिँदैन, क्योर गर्न सकिँदैन, तर अब जति टाइमसम्म पनि बाँच्छ होइन, त्यो टाइमसम्म त्यो पेसेन्टलाई दुःख नभइकन बचाउनको लागि गरेको ट्रिटमेन्ट, जस्तो क्यान्सर पेसेन्ट्स भयो अब लास्ट स्टेजमा छ भने क्यान्सर सन्चो हुन सक्दैन, भनिसकेपछि अब त मर्छ भने थाहा, तर मरुन्जेलसम्म नदुखिकन मरोस् भनेर मर्फिन चलाइयो होइन, नदुख्ने औषधिहरू चलाइयो भने त्यो ट्रिटमेन्ट कस्तो भयो, प्यालिएटिभ थेरापी भयो है। अब सपोर्टिभ थेरापी भनेको कस्तो हो भने, जस्तो कुनै कुनै बेलामा कुनै रोगलाई सन्चो पार्नको लागि पहिला मान्छेलाई नर्मल स्टेटमा लिएर आउनुपर्छ, जस्तो थाइरोइडको प्रब्लम छ तर सँगसँगै मलाई त्यो टाइममा पनि के छ भने, जस्तो थाइरोइडको औषधि चलाउनु छ भने त्यो टाइममा मेरो मलाई रुगाखोकीहरू बढी लागेको छ होइन, ज्वरो लागेको छ, अब त्यो ट्रिटमेन्ट गर्नुभन्दा पहिला, त्यो नर्मल केसमा त्यसको ट्रिटमेन्ट गर्नुभन्दा पहिला होइन, थाइरोइडको ट्रिटमेन्ट गर्नुभन्दा पहिला मलाई नर्मल स्टेटमा ल्याउनु पऱ्यो, भनेको रुगाखोकीहरू सन्चो पार्न पऱ्यो, ज्वरो सन्चो पार्न पऱ्यो होइन, त्यसपछि बल्ल त्यो मेन रोगलाई ट्रिटमेन्ट गर्न पऱ्यो, भनेपछि सपोर्टिभ थेरापी भनेको पहिला नर्मल स्टेजमा लिएर आउनको लागि सानोतिनो रोगलाई सन्चो पार्न गर्ने ट्रिटमेन्ट चाहिँ के भयो, सपोर्टिभ थेरापी भयो, त्यो ठुलो रोगलाई ट्रिटमेन्ट गर्नको लागि होइन हो ल। सब्स्टिट्युटिभ थेरापी भनेको के हो भनेको, सब्स्टिट्युट है, रिप्लेसमेन्ट थेरापी पनि भन्छ है यसलाई, यो भनेको जस्तो बडीमा न्युट्रिसनको कमी भयो, जस्तो भिटामिनको कमी भयो होइन, थाइरोइड हर्मोन थाइरोक्सिनको कमी भयो होइन, भने त्यसको छुट्टै त्यो कुरालाई फुलफिल गर्नको लागि खुवाइयो भने त्यसलाई चाहिँ के भन्यो, सब्स्टिट्युटिभ थेरापी भयो, यसमा चाहिँ भिटामिनको कमी हर्मोनको कमीहरू होइन तिनीहरूको खुवाउनु भनेको चाहिँ यो थेरापीभित्र पर्छ है, सब्स्टिट्युटिभ थेरापीभित्र ल। अब जेनरल थेरापी के त, जेनरल थेरापी भनेको दबाई नचलाइकन ट्रिटमेन्ट गर्ने भनेको, जस्तो क्यान्सरको केसमा रेडियोथेरापी मात्रै गरियो होइन, अनि कहीँ कतै दुखेको थियो भने दबाई नचलाइकन मसाजहरू गरियो होइन, त्यो जेनरल थेरापीभित्र पऱ्यो है। अनि त्यस्तै भनेको हेलियोथेरापी भनेको लाइक के गरेर सनमा लिएर होइन, सनबाथ लिएर सन्चो गराइयो भने, पानी खुवाएर सन्चो गराइयो भने होइन, डाइट मिलाएर सन्चो गराइयो भने होइन, अनि जस्ट मेन्टल हेल्थलाई सन्चो गराइयो भने होइन, साइक हेलुसिनेसन गराएर होइन, या दबाई नचलाइकन है। प्लासेबो भनेको लाइक जस्तो कुनैलाई कस्तो हुन्छ भने मेडिसिन नखाइकन मलाई सन्चो हुँदैन भन्ने सोच हुन्छ, तिनीहरूलाई चाहिँ झुक्काएर भित्रपट्टि चाहिँ जस्तो कुनै न्युट्रिसन्सहरू दिएर होइन, या पानी मात्र भरेर ल यो बिहान साझा खानु भनेर पेसेन्ट्सलाई नबताइकन होइन त्यसरी दिन्छ, अनि त्यस्तो किसिम पनि सन्चो हुन्छ, त्यसलाई चाहिँ प्लासेबो थेरापी भन्छ। यो पनि के भित्र पऱ्यो, जेनरल थेरापी है, ड्रग्स चाहिँ नचलाइकन सन्चो पारे भने ट्रिटमेन्ट गरे भने त्यो केभित्र पर्दो रहेछ, जेनरल थेरापीभित्र है ल। यिनी त थेरापीहरू भयो, अब हामी अरू ट्रमहरू जस्तो दबाई भनेको ड्रग्स भनेको के भनेको चाहिँ कुनै पनि केमिकल एजेन्ट्स होइन त्यो रोग नलागोस् भनेर प्रिभेन्टिभ मेजर्सको लागि होइन, या रोग के हो पत्ता लगाउनको लागि, डायग्नोसिसको लागि, या चाहिँ रोग थाहा भइसकेपछि सन्चो पार्नको लागि युज गरेर खुवाइन्छ भने त्यसलाई के भन्छ, ड्रग्स भन्छ है। अनि रोग सन्चो पार्नको लागि खुवाउने भनेको चाहिँ त्यसलाई थेरापुटिक एजेन्ट पनि भन्यो, भनेपछि थेरापुटिक एजेन्ट्स पनि एउटा ड्रग हो भनेर बुझ्न पऱ्यो होइन हो। अब मेडिसिन भनेको के भनेको चाहिँ सन्चो पार्ने एउटा एजेन्ट भनेको ड्रग्स भयो है। त्यो ड्रग्सलाई चाहिँ अब डिफ्रेन्ट भेहिकल्सहरूसँग मिलाएर होइन, या चाहिँ डिफ्रेन्ट क्याप्सुल्सहरू बनाएर ट्याब्लेटको फर्ममा लिएर आएर लास्टमा पेसेन्ट्सलाई दिने भनेको लाइक ड्रग्सलाई फार्मेसीको प्रोसेस गरेर सकाइसकेपछि लास्टको फर्म बन्ने के हो, मेडिसिन। भनिसकेपछि ड्रग्स प्लस फार्मोकोलोजिकली इनएक्टिभ सब्सटेन्सहरू त्यसमा एड गर्यो भने होइन, अनि के को लागि, ट्रिटमेन्टको लागि, प्रिभेन्सनको लागि होइन, तिनी चाहिँ के भयो पहिला लास्टको प्रोडक्ट मेडिसिन भयो है ल। अब जिनोबायोटिक भनेको के भनेको, जस्तो बडीसँग को न्युट्रिसन नभएर, बडीको पार्ट नभएर होइन, बडीको न्युट्रिसन नभएर बडीलाई फरेन कुनै पनि कुरा छ भने त्यो जिनोबायोटिक, जस्तो दबाई पनि यदि सपोर्टिभ थेरापीको न्युट्रिनहरू छैनन् भने, त्यो बाहेक कुनै सब्स्टिट्युटिभ थेरापीको न्युट्रिनहरू छैनन् भने होइन, त्यो बाहेकको अरूहरूको जस्तो अरू एक्स्ट्रा कुराहरू छ भने त्यो सबै, या पेस्टिसाइडहरू होइन, फरेन माइक्रो अर्गानिजमहरू सबै के भयो, जिनोबायोटिक भयो है ल। लाइगेन्ड भनेको के भनिसकेपछि, लाइगेन्ड भनेको जस्तो हाम्रो बडीमा कुनै दबाईले काम गर्नुको लागि एउटा साइट त हुन पऱ्यो, जहाँ भएर काम गर्छ भनेको रिसेप्टर हुन्छ कि साइटमा, जस्तो हामीले टाउको दुखेको औषधि छ होइन, टाउको दुखेको औषधि पनि त मुखबाटै खाइन्छ होइन,
त्यसले पेट दुखेको सन्चो पार्दैन, किन पार्दैन? किनकि त्यसले पेटमा त खाइएछ नि, त्यही पनि सन्चो पार्नु पर्ने हो नि त। किन सन्चो पार्दैन भने चाहिँ त्यो औषधिको रिसेप्टर त्यहाँ छैन भन्नाले, जुन कुराले जो औषधि जहाँ गएर काम गर्ने हो त्यो साइड त्यहाँ छैन, त्यसको रिसेप्टर कहाँ छ? टाउकोमा छ। त्यही भएर टाउको पारेको मात्रै सन्चो पार्छ है, अरू ठाउँमा काम गरेन, हो कि नै हो? भनिसकेपछि जुन गएर त्यो रिसेप्टरसँग बाइन्ड हुन्छ भनेको त औषधि है, रिसेप्टरसँग बाइन्ड औषधि त्यो के भयो? लाइगेन्ड भयो है। ल अब प्रोड्रग भनेको के त? भनिसकेपछि यस्तो हुन्छ, जस्तो हामीले औषधि खायौँ है, ड्रग खायौँ होइन, खाइसकेपछि सबैभन्दा पहिला ड्रग्स केमा जान्छन्? ब्लडमा जान्छ है, त्यसलाई एब्जर्प्सन भन्छ। ब्लडमा गइसकेपछि ड्रग्सहरू अब आफ्नो काम गर्छ, साइटमा पुग्छ है, बाइन्डिङ अफ डिस्ट्रिब्युसन भनेको ब्लडबाट फैलिन्छ होइन, आफूले काम गर्ने साइटमा पुग्छ, रिसेप्टरसँग बाइन्ड हुन्छ, आफ्नो काम गर्छ है। काम गरिसकेपछि अब त्यो ड्रग्सलाई बडीबाट निस्किनुपर्छ भने चाहिँ इनएक्टिभ फर्ममा आउँछ, निस्किने फर्ममा बन्नु पऱ्यो होइन। त्यो मेटाबोलिजम कहाँ हुन्छ? गएर लिभरमा हुन्छ है, अनि त्यसपछि युरिन थ्रु हुन्छ कि फिसेस थ्रु हुन्छ, बडीबाट बाहिर निस्किन्छ होइन, नर्मल प्रोसेस भयो ड्रग्सको। भनिसकेपछि अब के हुन्छ भने, कुनै कुनै ड्रग्स कस्तो हुन्छ भने, जस्तो सुरुमा काम नलागेको हुन्छ होइन, इनएक्टिभ हुन्छ, ती ड्रग्सहरू पहिला लिभरमा गइसकेपछि लिभरले त्यसलाई मेटाबोलाइज गरिसकेपछि त्यो बल्ल एक्टिभ फर्ममा आएर आफ्नो रिसेप्टर साइडमा काम आएर काम गर्छ। भनिसकेपछि त्यस्तो ड्रगलाई के भन्ने? प्रोड्रग भन्ने, जुन पहिला इनएक्टिभ थिए होइन, तर लिभरमा गइसकेपछि मेटाबोलिजम भइसकेपछि त्यो के भयो? एक्टिभ भयो। भनिसकेपछि त्यो के हो? प्रोड्रग है। ल अब ओभर द काउन्टर ड्रग भनेको के? जस्तो हामी दबाई किन्न गयौँ होइन, दबाई किन्न गइसकेपछि डक्टरले कुनै प्रिस्क्रिप्सन लेख्छ होइन, यो दबाई खानु भने रोगको है, त्यो प्रिस्क्रिप्सन देखाएर फार्मेसीमा दिन्छ, त्यो भनेको चाहिँ काउन्टर ड्रग भएन। अब ओभर द काउन्टर ड्रग भनेको लाइक अब प्रिस्क्रिप्सन नदेखाइकन पनि पाइन सक्ने ड्रग्सहरू, जस्तै हामीलाई सानोतिनो रुवा खोकी लाग्यो भने साइनेक्स दिनु न, भनिसकेपछि डक्टरको स्क्रिप्ट देखाउनु परेन नि। तिनी ड्रग्सहरू जसमा डक्टरले लेखेको प्रिस्क्रिप्सन देखाउन नपरोस्, त्यत्तिकै मागेर पनि पाइयोस्, त्यस्तो ड्रग्सहरू के पर्छन्? ओभर द काउन्टर ड्रग है। ल अब डोज रेट भनेको के त? भनेको चाहिँ डोज रेट भनेको 1 केजी बडी वेटलाई कति ड्रग्स दिने भनेको चाहिँ के हो? ड्रग्सको डोज हो है। ल डोज रेट हो। ल अनि डोज भनेको के हो? जस्तो अब 1 केजी बडी वेटलाई यति ड्रग्स दिनुपर्छ भनिसकेपछि अब यो एनिमलको टोटल वेट कति छ त क्यालकुलेट गरिसकेपछि त्यो टोटल वेटलाई मल्टिप्लाइड बाई द डोज रेट, 1 केजीलाई कति चाहियो मल्टिप्लाइड गरिसकेपछि जुन दबाई आउँछ नि त्यो के भयो? त्यो डोज भयो है। ल अब डोजेस भनेको चाहिँ के? भनेको चाहिँ यसमा चाहिँ डोज इन्क्लुड भयो भनेको टोटल बडी वेटलाई कति दबाई चाहियो त्यो डोज भयो होइन, प्लस फ्रिक्वेन्सी भन्नाले दिनको कतिपटक खुवाउने त, बिहान साँझ दिने हो कि बिहान साँझ दिउँसो खुवाउने हो कि दिनको एकपटक मात्र दिने हो कि भनेको फ्रिक्वेन्सी पनि लेख्छ, अनि ड्युरेसन भनेको कति दिनसम्म खुवाउने त, 4 दिनसम्म 3 दिनसम्म है। जस्तो 100 mg यसको डोज भयो, बिआइडी भनेको फ्रिक्वेन्सी भनेको दिनको 2 पटक है, र 4 दिनसम्म भनेको ड्युरेसन है, यो के भित्र इन्क्लुड रहेछ? डोजेस। अब डोजेस रेजिमेन भनेको के त? डोजेस रेजिमेन भनेको यसमा कम्प्लिट कुरा इन्क्लुड हुन्छ, भनेको ड्रग्सको डोज भनेको कति खुवाउनु पर्यो त है त्यो एनिमलको लागि, भनेपछि जस्तो 100 mg डोज भयो होइन, अनि रुट इन्क्लुड गर्छ भनेको कसरी दिने त, मुखले खुवाउने हो कि होइन, ओरल्ली भए मुखले खुवाउने ओरल्ली हुन्थ्यो होइन, इन्जेक्सन दिने आइएम मसल्समा हान्ने त्यो भएर आइएम होइन, ओडी भनेको कति पटक त दिनको 1 पटक फ्रिक्वेन्सी भयो नि होइन, अर्को चाहिँ ड्युरेसन भनेको 4 दिनसम्म खुवाउने भनेको डोजेस रेजिमेन भयो है। ल अब त्यस्तै अर्को छ इनिसियल डोज र लोडिङ डोज, यो भनेको चाहिँ के सुरुमा दिनेवाला डोज है, प्रायः जसो एनेस्थेसिया गर्ने बेलामा एनिमललाई बेहोस गर्ने बेलामा सुरुमा इन्जेक्सन दिन्छ, त्यो चाहिँ इनिसियल डोज भयो, यो जहिले पनि अलि बढी हुन्छ है, इनिसियल डोज भयो होइन, सुरुमा दिने डोज अब बेहोस पार्नलाई त्यो चाहिँ के भयो? इनिसियल डोज है। अब मेन्टेनेन्स डोज भनेको अब बेहोस पारिसकेको थियो होइन, तर बिचमा अपरेसन गर्दा गर्दा अब उठ्न लाग्यो, झ्याप्च्याप उठ्न थाल्यो होइन, त्यो बेलामा अझै अपरेसन कम्प्लिट भएन भनेपछि अब थोरै थोरै अमाउन्टको अलिकति हाल अलिकति डोज एड गरेर टपअप गरेर होइन, अनि एनिमललाई अलि बेर राखमै भने त्यस्तो गर्नेवाला दबाई चाहिँ के भयो? मेन्टेनेन्स डोज भयो है। ल लिथल डोज भनेको के हो? लिथल भनेको अब लिथल भनेको हार्मफुल भन्नाले हाम्रो बडीलाई हार्मफुल हुने होइन, या हाम्रो बडीलाई अब मार्न पनि सक्ने मार्न पोटेन्सियल भएको डोज है, कुनै दबाईको पनि सर्टन लेभलको दबाईले पो फार्माकोलोजिकल इफेक्ट देखाउँछ, तर त्यो दबाई बढी मात्रामा खायो भने त्यो पनि त लिथल भयो होइन,
एडवर्स इफेक्ट देखाउने भयो मार्न सक्ने भयो भनिसकेपछि त्यो डोज जुनबाट चाहिँ त्यो दबाईको त्यो डोज जुन लेभल क्रस गरिसकेपछि अब त्यसले कुनै ट्रिटमेन्ट गर्ने एनिमलमा चाहिँ होइन कस्तो लिथल इफेक्ट देखाउन थाल्छ भने एडवर्स इफेक्टहरू सुरु गर्न थाल्छ भने त्यो डोज के भयो लिथल डोज भयो है ल फार्माकोलोजिकल इफेक्ट भनेको के त भनेको लाइक त्यो इफेक्ट होइन जुन ड्रग्सले चाहिँ आफ्नो नर्मल डोजमा प्रिस्क्राइब गरेको डोजमा प्रड्युस गर्छ भने त्यो फार्माकोलोजिकल इफेक्ट भयो है थेराप्युटिक डोजमा त्यो चाहिँ फार्माकोलोजिकल इफेक्ट भयो जस्तो टाउको दुखेको औषधिको डोज त्यति थियो भने त टाउको दुःख सन्चो पार्छ भने त्यो त्यसको के भयो फार्माकोलोजिकल इफेक्ट भयो है टक्सिक र एडवर्स इफेक्ट भनेको के हो यो भनेको अब टक्सिक र एडवर्स इफेक्ट भनेको अब ड्रग्सले देखाउने भनेको हामीलाई हानि हुने इफेक्टहरू भनेको लिथल डोजमा पुग्न थाल्यो भने होइन बडी डोज भयो भने त्यतिखेर चाहिँ हार्मफुल इफेक्टहरू देखाउँछ त्यो इफेक्ट भनेको चाहिँ के भयो टक्सिक र एडवर्स इफेक्ट भयो साइड इफेक्ट भनेको चाहिँ कस्तो भने जस्तो ड्रग्सको डोजबाट होइन फार्माकोलोजिकलै डोज छ है तर पनि कुनै कुनै चाहिँ नचाहिने अनडिजायरेबल इफेक्ट देखाउँछ भने त्यसलाई साइड इफेक्ट भन्ने जस्तो है कुनै कुनै औषधिहरूले अब केको ट्रिटमेन्ट गर्दाखेर तिनी औषधिले अब पेटमा एसिडको प्रडक्सन बढाउँछ अरू ट्रिटमेन्ट त गर्छ तर नर्मली डोजमा एसिडको प्रडक्सन बढाउँछन् ग्यास्ट्राइटिस कज गर्छन् भने त्यो त्यसको के भयो साइड इफेक्ट भयो नर्मली डोजमा पनि नचाहिने इफेक्ट देखाउँछ भने त्यसलाई साइड इफेक्ट भन्छ है ल अब क्युमुलेटिभ इफेक्ट भनेको के हो भनेको चाहिँ बढाउँदै जाँदा देखाउँदै इफेक्ट होइन थोरै अमाउन्टमा चाहिँ अलिकति इफेक्ट देखायो है अलिकति डोज बढाउँदाखेरि अलिकति इफेक्ट देखायो अलिकति थप्दै गयो भने अलिकति इफेक्ट देखायो भनेपछि चाहिँ के हो क्युमुलेटिभ इफेक्ट थप्दै जाँदा अलिअलि इफेक्ट बढाउँदै जान्छ भने त्यसलाई चाहिँ के भनिन्छ क्युमुलेटिभ इफेक्ट है विथड्रल इफेक्ट भनेको चाहिँ कस्तो भने जस्तो एउटा दबाई खाइरहेको थियो लामो समयसम्म त्यो दबाई खायो है खाइसकेपछि अब तपाईँको बानी पऱ्यो झ्याप्पै त्यो दबाई छोड्दाखेर कुनै कुनै चाहिँ के देखिन्छ अब इफेक्ट देखिन थाल्छ जस्तो हात काप्न थाल्यो है अब प्रायः जस्तो यो कस्तोमा हुन्छ भने जस्तो हेबिटहरूमा है सिगरेट खाने बानी थियो भने झ्याप्पै सिगरेट छोड्यो भने अब अलिकति हात काप्ने होइन त्यस्तो त्यस्तो हुन थाल्छ भनिसकेपछि त्यसलाई थोरै डोज गरेर के गर्छ थोरै डोज घटाउँदै घटाउँदै छोड्न पर्छ है त्यस्तो इफेक्टलाई के भन्छ विथड्रल इफेक्ट है ओके अब यो बाइक अरू पनि थोरै टर्म्स है जुन हामीलाई जान्नुपर्छ जस्तो एब्जर्प्सन भनेको के त एब्जर्प्सन भनेको जस्तो ड्रग्स खाइसकेपछि बडीमा खाइसकेपछि अब त्यो ड्रग्स केमा पुग्नु ब्लडमा पुग्नु भनेको जस्तो आइभी हान्दा त डाइरेक्टली हामीले भेनसमै हान्छौँ भिनमै हान्छौँ ब्लडमै हान्छौँ त्यो बाइक मुखबाट खाँदाखेरि अब पेटबाट ब्लडमा पुग्न पऱ्यो होइन एब्जर्ब हुन पऱ्यो होइन अनि या चाहिँ आइएम मसल्समा दिँदाखेरि ब्लडमा पुग्न पऱ्यो होइन या एससी भनेको सबक्युटेनस स्पेसमा दिँदा मसल्समा पुग्न पऱ्यो होइन इन्ट्राडर्मल भनेको डर्मिसमा जस्तो स्किनमा दिँदाखेरि चाहिँ मसल्समा उसमा ब्लडमा पुग्न पऱ्यो भनेको ब्लडमा पुग्नु भनेको चाहिँ के हो ड्रग एब्जर्ब हुनु है ल बायो अभाइलेबिलिटी भनेको चाहिँ के हो भने जस्तो ड्रग्सहरू लियो थियो होइन अब जति पेटमा खायो थियो सबै ड्रग्स त ब्लडमा पुग्दैन होइन भनेको कुनै ड्रग्सलाई त हाम्रो पेटमा भएको एसिडले डिस्ट्रोय गरिदिन्छ भनेको जति अमाउन्ट अफ ड्रग ब्लडमा पुग्न सफल हुन्छ त्यो चाहिँ त्यसको के भयो त्यो ड्रग्सको बायो अभाइलेबिलिटी भयो है ल अब मेटाबोलिजम के त भन्नाले अब ड्रग्स चाहिँ जस्तो एब्जर्प्सन भयो होइन एब्जर्प्सन भइसकेपछि अब त्यो ड्रग्स उसमा डिस्ट्रिब्युसन पनि भयो आफ्नो साइडमा काम गर्यो होइन गरिसकेपछि अब ड्रग्सलाई चाहिँ के हुनुपर्छ बडीबाट बाहिर निस्किनुपर्छ भनिसकेपछि जस्तो एब्जर्प्सन हुनका लागि त्यसले चाहिँ के गर्नुपर्छ ब्लड भेसल्सको लेयर क्रस गर्नुपर्छ त्यसको लागि चाहिँ ब्लड भेसल्सको लेयर त लिपिडले बनेको हुन्छ लिपिड सोलुबल हुनु पऱ्यो होइन अनि त्यस्तो ड्रग्सहरू एब्जर्प्सन हुनको लागि लिपिड सोलुबल हुन्छन् है अब त्यसलाई लिपिड सोलुबल फर्मबाट फेरि एब्जर्प्सन नभएर बडीबाट बाहिर निकाल्नका लागि वाटर सोलुबल फर्ममा लिएर आउनु पऱ्यो ताकि युरिनमा मिक्स भएर बाहिर जाओस् होइन फिसेसमा मिक्स भएर बाहिर जाओस् फेरि एब्जर्प्सन नहोस् भनेको मेटाबोलिजम प्रोसेसमा के गर्दो रहेछ भने लिपिड सोलुबिलिटीलाई वाटर सोलुबिलिटीमा कन्भर्ट गर्दो रहेछ ताकि बडीबाट एक्सक्रिट आउट होस् है यो प्रोसेसलाई के भन्छ मेटाबोलिजम है अब फर्स्ट पास इफेक्ट भनेको के त भनेको चाहिँ कस्तो हुन्छ भने अब नर्मली त ड्रग्स बडीमा आउनु पर्ने हो है आइसकेपछि त ड्रग्स ब्लडमा जानुपर्ने एक्सक्रिसन ब्लडमा जानुपर्ने होइन डिस्ट्रिब्युसन हुनुपर्ने हो साइटमा पुग्न पर्ने हो है साइटमा पुगिसकेपछि बल्ल लिभरमा मेटाबोलिजम भएर बडीबाट जाने हो कि नै हो तर कहिले काहीँ के हुन्छ भने कुनै कुनै ड्रग्सहरू बडीमा आयो आइसकेपछि सुरुमै लिभरमा गइदिन्छन् लिभरमा गएर पहिला डिस्ट्रोय हुन्छन् होइन लिभरले मेटाबोलिजम गर्छ अलिअलि बचेको ड्रग्सहरू बल्ल के हुन्छन् एब्जर्प्सन भएर साइटमा पुग्छन् भनेको त्यस्तो जसले चाहिँ सुरुमै ड्रग्सको कन्सन्ट्रेसन घटाइदिन्छ होइन
अब्जर्प्सन हुनु नै कम घटाइदिन्छ भने बायोबिलिटी धेरै घटाइदिन्छ. त्यस्तो इफेक्टलाई चाहिँ के भनिन्छ, फर्स्ट पास इफेक्ट है. ल अब इन्टेरो हेपाटिक सर्कुलेसन छ, यो भनेको चाहिँ कस्तो भने, जस्तो कहिलेकाहीँ के हुन्छ भने, जस्तो ड्रग्स अब लिभरले मेटाबोलिजम गर्ने हो होइन, मेटाबोलिजम गरेर लिपिड सोलिबिलिटीबाट चाहिँ के बनाएको थियो, वाटर सोलुबल बनाएको थियो हो. अब त्यो लिभरको बाइल थ्रु इन्टेस्टाइनमा पुग्छ, इन्टेस्टाइनमा भएको ब्याक्टेरियाले कहिलेकाहीँ के गरिदिन्छन् भने, जस्तो वाटर सोलुबिलिटी फेरि त्यो कन्जुगेसन हटाइदिएर, लिपिडले गरेको कामलाई हटाइदिएर फेरि त्यसलाई लिपिड सोलुबल बनाइदिन्छन्. अनि लिपिड सोलुबल भइसकेपछि फेरि एब्जर्प्सन हुन्छ, ब्लडमा जान्छ, आफ्नो काम गर्छ, फेरि घुमफिरेर लिभरमा आउँछ, लिभरले फेरि कन्जुगेसन गर्छ, फेरि इन्टेस्टाइनमा जान्छ, इन्टेस्टाइनमा गएर फेरि त्यसलाई ब्रेक गरिदिन्छ, लिपिड सोलुबल बनाइदिन्छ, फेरि एब्जर्प्सन हुन्छ, यस्तै घुमिरहन्छ. भनिसकेपछि ड्रग्स बडीमा रहने टाइम बढेको बढै गर्छ है. त्यस्तो केसमा चाहिँ हामीले बुझ्नुपर्छ कुन कुन ड्रग्स चाहिँ यस्तो इन्टेरो हेपाटिक सर्कुलेसनमा जाँदो रहेछ होइन. अनि त्यस्तो ड्रग्सको केसमा चाहिँ के गर्नु, त्यसको डोज घटाइदिनु होइन, कम दिनु है, त्यसको डोज थप्न भएन नि त, पछि थप्दा त टक्सिसिटी हुनुभयो है, त्यो बुझ्नु पऱ्यो है. ल कस्तो ड्रग्स जाँदो रहेछ हेर त, डिजोसिन, क्लोरामफेनिकल, बेन्जोडाइजेपाम है. डिजोसिन भनेको यस्तो हाम्रो हार्ट मा कहिले हार्ट एट्याक भयो, जस्तो हार्ट काम गर्न छोड्यो भने त्यो हार्टको बिट बढाउनको लागि होइन, हार्टको कन्ट्र्याक्सन बढाउनको लागि दिने दबाई हो है डिजोसिन. अनि क्लोरामफेनिकल भनेको एन्टिबायोटिक हो है. अनि बेन्जोडाइजेपाम भनेको ट्रेङ्कुलाइजर, भनेको सुरुमा एनिमलहरू कस्तो भिसियस हुन्छ नि होइन, त्यसलाई चाहिँ शान्त पार्नको लागि लगाउने इन्जेक्सन है बेन्जोडाइजेपाइनहरू. ल एक्सक्रिसन भनेको चाहिँ के हो भने, एक्सक्रिसन भनेको अब बडीबाट बाहिर निक्लिने ड्रग्स है. मेटाबोलिजम भयो, पानीमा सोलुबल फर्म बन्यो, अब या त फिसेस थ्रु होइन, या चाहिँ युरिन थ्रु बडीबाट बाहिर निक्लिने प्रोसेसलाई के भनिन्छ, एक्सक्रिसन है. ल अब हाफ लाइफ भनेको के त, हाफ लाइफ भनेको अब ड्रग्स जस्तो ब्लडमा पुग्यो है, ब्लडमा पुगिसकेपछि अब ड्रग्स एक लट मेटाबोलिजम हुँदा जाँदाखेरि अब जति पहिला कन्सन्ट्रेसन थियो त्यसको आधा लेभलमा कन्सन्ट्रेसन पुग्नको लागि कति टाइम लाग्छ भनेको, त्यो त्यसको के भयो, हाफ लाइफ भयो है. ल भोल्युम अफ डिस्ट्रिब्युसन भनेको चाहिँ के हो भने, जस्तो भोल्युम अफ डिस्ट्रिब्युसन भनेको ड्रग्स ब्लडमा पुग्यो, पुगिसकेपछि अब त्यो कुन कुन ठाउँमा डिस्ट्रिब्युट हुनसक्छ भनेको, जस्तो कुनै कुनै ड्रग्सहरू त प्लासेन्टा क्रस गर्छ भनेको, त्यो ड्रग्सहरू ब्लडमा पुग्ने भयो, प्लासेन्टामा पनि पुग्ने भयो होइन, टिस्युमा पुग्ने भयो होइन, कुनै कुनै ड्रग्सले चाहिँ ब्रेनमा पनि पुग्न सक्छन्, ब्लड ब्रेन बेरियर क्रस गर्छन् भनेको, त्यसको भोल्युम अफ डिस्ट्रिब्युसनमा चाहिँ ब्रेन पनि इन्क्लुड हुने भयो. कुनै कुनै ड्रग्सले गर्दैनन् भनेपछि ब्रेन इन्क्लुड हुने भएन होइन, प्लासेन्टा इन्क्लुड भएन, केवल होल ब्लडको टिस्युहरू मात्रै इन्क्लुड हुने भयो. भनिसकेपछि त्यो के भयो, भोल्युम अफ डिस्ट्रिब्युसन है. ल भोल्युम अफ डिस्ट्रिब्युसन भनेको बडीको बडीमा भएको ड्रग्सको अमाउन्ट अनि डिभाइडेड बाई प्लाज्मा ड्रगको कन्सन्ट्रेसन, भनेको टोटल बडीमा भएको ड्रगको अमाउन्ट र प्लाज्मामा कति कन्सन्ट्रेसन छ भने डिभाइड गर्यो भने कुन कुन ठाउँमा पुग्दो रहेछ भनेर चाहिँ भोल्युम अफ डिस्ट्रिब्युसन निकाल्न सक्ने भयो है. ल अब लिथल डोज 50 भनेको चाहिँ के हो, मैले भनेको लिथल डोज भनेको मार्न सक्ने डोज या हार्मफुल इफेक्ट देखाउने डोज है. लिथल एलडी 50 किन भन्यो भने, एलडी 50 भनेको त्यो डोज जस्तो सुरुमा होइन के गर्यो भने, एक्सपेरिमेन्ट गर्ने बेलामा होइन, सेन्सिटिभ जस्तो ल्याबमा एक्सपेरिमेन्ट गर्ने बेलामा कुनै दबाईको यसको लिथल डोज कति छ भने होइन, त्यो दबाई चलाइयो है, डोज बढाउँदै गयो, बढाउँदै गयो, एउटा लेभलको डोजमा जब टोटल पपुलेसनमा दिएको दबाईको डोजमा 50% जति मार्यो भने होइन, या 50% एडभर्स इफेक्ट देखाउन थाल्यो भने त्यो डोज त्यसको के भयो, एलडी 50 डोज होइन, लिथल डोज है. ल इफेक्टिभ डोज भनेको जस्तो कुनै दबाईले फार्माकोलोजिकल इफेक्ट देखाउँछ, केही कुरा सन्चय गर्छ होइन. अब त्यस्तै ल्याबमा काम गर्यो सुरुमा, अब ल्याबमै गर्ने हो नि त, सुरुमा त डोजहरू त क्यालकुलेट त्यतिकै हुँदैन, ल्याबमा गरिन्छ होइन. हाम्रो ह्युमनसित रिलेटेड छ भने ह्युमन रिलेटेड एनिमल्सहरू, ल्याब एनिमल्स जस्तो गिनिया पिगहरू युज गरिन्छ होइन, तिनीहरूको फङ्सनहरू रिलेटेड होइन. अनि त्यस्तै सबै गिनिया पिगहरूलाई राख्यो पपुलेसनमा, अनि त्यसमा डोजहरू बढ्न थाल्यो, जुन डोजमा 50% जति गिनिया पिगलाई त्यो रोग सन्चो कार्यो पार्यो होइन, त्यो डोजले, त्यो त्यसको के भयो, त्यो ड्रग्सको त्यो इफेक्टिभ डोज 50 भयो है. ल थेराप्युटिक इन्डेक्स भनेको चाहिँ के हो भने, यो रेसियो के को, लिथल डोज 50 र इफेक्टिभ डोज 50 को होइन, जति भनेको जस्तो कुनै दबाईको लिथल डोज भनेको समथिङ छ, थेराप्युटिक डोज इफेक्टिभ डोज समथिङ छ होइन. भनिसकेपछि जस्तो लिथल डोज 9 छ होइन, 9 mg छ, अनि इफेक्टिभ डोज 3 mg छ भने चाहिँ यसको थेराप्युटिक इन्डेक्स कति हुने भयो, 3 होइन. यो भनेको चाहिँ 3 टाइमसम्म हामीले त्यसको नर्मल डोज
बटा दवाई बढायौँ भने होइन तबसम्म पनि एनिमल के हुँदैन त्यसलाई लिथल इफेक्ट देखिँदैन, एडवर्स इफेक्टहरू देखाउँदैन भनेको चाहिँ जति थेरापिटिक इन्डेक्सको भ्यालु हायर हुन्छ त्यति दबाई के हुने भयो सेफ हुने भयो है। ल अब इफिकेसी भनेको के त भनेको चाहिँ इफिकेसी भनेको जस्तो एउटा दबाईले आफ्नो म्याक्सिमल इफेक्ट देखाउन सक्ने एबिलिटी भनेको जस्तो एउटा प्यारासिटामोलले होइन टाउको दुखेको सन्चो बार्न सक्छ भने होइन टाउको दुखेको सन्चो पार्न सक्छ है, त्यो बाहेक त्यसले हात खुट्टा दुखेको सन्चो पार्न सक्दैन भने चाहिँ अब त्यो दबाईको जति पनि डोज बढाए पनि होइन जति थपेर दिए पनि त्यसले टाउको भन्दा बढी बढाउन सन्चो पार्न सक्दैन भने त्यसलाई चाहिँ त्यसको त्यो टाउको सन्चो मात्रै पार्न सक्ने मात्रै त्यसको के भयो इफिकेसी भयो है। ल पोटेन्सी भनेको चाहिँ के भने जस्तो कुनै ड्रग्सहरूले जस्तो थोरै मात्रामा धेरै काम गर्छ होइन र कुनै ड्रग्स चाहिँ धेरै अमाउन्टमा मात्र दिए पनि बल्ल त्यो धेरै काम देखाउँछ भने जस्तो कति मात्रामा देखाउँछ भने जुन ड्रग्सले थोरै अमाउन्टमा पनि त्यो आफ्नो फुल इफिकेसी अटेन गर्न सक्छ भने त्यो ड्रग्सलाई के भन्यो पोटेन्ट ड्रग्स भन्यो है। ल अगोनिस्ट भनेको चाहिँ के हो भने जस्तो मैले भने नि सुरुमा लाइगेन्टहरू गएर एउटा रिसेप्टरमा बाइन्ड हुन्छ होइन अनि बल्ल आफ्नो फार्माकोलोजिकल इफेक्ट देखाउँछ भनेपछि अगोनिस्ट भनेको जुनले चाहिँ गएर रिसेप्टरमा बाइन्ड भएर चाहिनेवाला फार्माकोलोजिकल इफेक्ट देखाउँछन् भने त्यसलाई चाहिँ के भन्ने अगोनिस्ट भन्ने है, त्यस्तो लाइगेन्डलाई अगोनिस्ट भन्ने त्यो रिसेप्टरको अगोनिस्ट भन्ने। अब कुनै कुनै एन्टागोनिस्ट हुन्छन्, एन्टागोनिस्ट भनेको जुन चाहिँ त्यो रिसेप्टरमा गएर बाइन्ड हुन्छन् तर आफ्नो कुनै पनि इफेक्ट देखाउँदैनन्, बस अर्को जुन चाहिँ त्यसको अगोनिस्ट थियो जसले चाहिँ त्यहाँ बाइन्ड भएर आफ्नो इफेक्ट देखाउन थियो त्यसलाई बाइन्ड हुन दिँदैनन् भने त्यस्तो चाहिँ के भयो एन्टागोनिस्ट भयो है। ल अब यहाँ फार्माकोलोजीमा युज हुने सानसानो एब्रिभिएसन्सहरू है, जस्तो एसी भनेको के रहेछ भने खानुभन्दा पहिला है प्रिस्क्रिप्सन लेख्दाखेरि यस्तो कुराहरू देखिन्छ, एसी भनेदेखि भने के सोच्ने बिफोर मिल खानुभन्दा पहिला खाने औषधि है, एडलिब भनेको चाहिँ अब जति खान्छ खान्छ भन्छ कुखुराहरूमा प्रायः लेखिन्छ, जस्तो दाना पानी एडलिबमा दिने भनेको चाहिँ राखिदिने अब दिनभर जति खान्छ खान्छ है, पिसी भनेको खाना पछाडि गोली खाने भनेको है, एसआइडी भन्यो भने दिनको एक पटक खाने, बिआइडी भनेको दिनको दुई पटक बिहान साँझ खाने, टिआइडी भनेको तिन पटक बिहान दिउँसो साँझ होइन, क्युआइडी भनेको चार पटक होइन, अनि ओडी भनेको दिन दिनै एउटा गोली खाने भने जस्तै होइन, क्युएस भनेको चाइनी जस्तो क्वान्टिटी सफिसियन्ट क्वान्टिटीमा होइन, क्युएच भनेको चाहिँ हरेक घन्टा खुवाउने होइन, क्युआर भनेको करेक्ट मात्रामा खुवाउने, एसओएस भनेको जब चाहिन्छ त्यतिखेर मात्र जब सिम्टम्सहरू देखिन्छ त्यतिखेर मात्रै खुवाउने है, स्टार्ट भनेको भर्खरै एट स्टार्ट खुवाइदिने होइन, एसआइजी भनेको यो चाहिँ प्राय प्रिस्क्रिप्सनमा लेखिन्छ, एसआइजी भनेको अब लेभल तलपट्टि लेखेको लेभलको ड्रग्सहरू दिने है भनेर रिटर्न अन द लेभल है भनेको चाहिँ एसआइजी है, हस्ट भनेको चाहिँ ड्रेन्चिङ भनेको चाहिँ मुखमै लगाएर घत्तै खुवाइदिने ड्रेन्च गराइदिनु होइन, जस्तो एन्टी हेल्मेन्टिक्स जो औषधहरू प्राय ड्रेन्च गरेर खुवाइन्छ है। ल अब नेक्स्ट टपिक छ रुट अफ ड्रग एडमिनिस्ट्रेसन भनेको ड्रग्सहरू कुन कुन रुटबाट दिन सकिन्छ कुन कुन माध्यमबाट दिन सकिन्छ है। अब यसको मेन प्रिन्सिपलले के भन्छ भने जस्तो दबाईलाई डाइरेक्टली भिनमा भनेर डाइरेक्टली भिनमा नहाल्यो भने होइन भिनमा भनेको भेनमा भनेको ब्लडमा डाइरेक्टली इन्ट्राभेनस नदियो भने अरू रुटबाट दियो भने सबभन्दा पहिला ड्रग्स कहाँ जान्छ भने ब्लडमा जान्छ अरे होइन, ब्लडमा गइसकेपछि अब बल्ल डिस्ट्रिब्युसन हुन्छ बडीमा जुन जुन त्यसको भोल्युम अफ डिस्ट्रिब्युसन छ त्यो अनुसारले चाहिँ होल बडीमा डिस्ट्रिब्युट हुन्छ होइन, अनि सफिसियन्ट टाइम डिस्ट्रिब्युसन भइसकेपछि अब ड्रग्स आफ्नो रिसेप्टर साइटमा गएर रिसेप्टरसँग बाइन्ड हुन्छ आफ्नो काम गर्छ होइन, अनि फार्माकोलोजिकल इफेक्ट भइसकेपछि लिभर या किडनीमा गएर मेटाबोलिजम हुन्छ अनि युरिन या फिसेस थ्रु बडीबाट बाहिर निस्किन्छ है भनेको चाहिँ त्यसको के हो ड्रग्सको एडमिनिस्ट्रेसनको प्रिन्सिपल हो है। ल अब रुट अफ ड्रग एडमिनिस्ट्रेसनमा एडमिनिस्ट्रेसन भनेको धेरै तरिकाले दिन सकिन्छ होइन, अब यसलाई फ्याक्टर यसलाई अफेक्ट पार्ने तिनवटा फ्याक्टर होइन, रुट चुज गर्दाखेरि तिनवटा फ्याक्टर ध्यान दिने, एउटा भनेको ड्रग्सको प्रपर्टी कस्तो छ, ड्रग्स भनेको लिपिड सोलुबल हो कि वाटर सोलुबल हो कि होइन, इरिट्रेन ड्रग हो कि होइन, इरिट्रेन छ भने डाइरेक्टली मसल्सहरूमा नहालिदिने होइन, इरिटेसन कज गर्छ त्यसले डाइरेक्टली आइभी दिने होइन, अनि जस्तो अब एसिडबाट डिस्ट्रोय हुन्छन् भने कुनै ड्रग्सहरू त्यसलाई अब के भने ओरली नखुवाउने होइन, त्यसलाई चाहिँ अर्को रुट अप्नाउने त्यस्तो है, अनि अर्को भनेको डिजिज कस्तो छ भनेको जस्तो कुनै ड्रग्सहरू जस्तो कुनै एनिमलमा होइन अब के छ लिभर ड्यामेज छ भने लिभरबाट मेटाबोलिजम हुने ड्रग्सहरू नदिउँ, लिभरमा लोड पर्न सक्छ होइन, किडनीबाट मेटाबोलिजम हुने ड्रग्सहरू युज गरौँ होइन,
त्यो भयो अनि एनिमलको पेसेन्ट्सको कन्डिसन भन्छ, जस्तो पेसेन्ट चाहिँ अब मर्ने थालेछ भने त्यसलाई चाहिँ इमर्जेन्सी काम गर्ने ड्रग्सहरू दिन छ भने आइभी रुट अप्नाउने, जसले चाहिँ एब्जर्प्सनहरूतिर टाइम नगरोस्, इमर्जेन्सीमै काम गरिहालोस्, एकैछिनमा एब्जर्ब्स होस् होइन। भनिसकेपछि त्यही अनुसारले रुट सिलेक्सन गर्न सक्यो। ए ल, अब ड्रग्स दिन सक्ने तरिका के के रहेछन् भनेको इन्टेरल रुट भनेको डाइजेस्टिभ ट्र्याक थ्रु ड्रग्स दिन सकियो होइन। त्योभित्र चाहिँ ओरली भनेको मुखबाट खुवाउने, सबलिङ्गुअल भनेको जिब्रोको मुनि राखेर दिन सकियो होइन, या रेक्टल भनेको पछाडि रेक्टमबाट हाल्ने होइन। अर्को प्यारेन्ट्रल भनेको डाइजेस्टिभ ट्र्याक बाहेकको अरू रुट, जस्तो मासुमा हाल्न सक्यो आइएम होइन, छालामा इन्टरडर्मल, या चाहिँ सबक्युटेनस स्पेसमा हाल्न सक्यो होइन, एससी भयो होइन, या चाहिँ डाइरेक्टली भिममा आइभी दिन सक्यो है। टोपिकल र एक्सटर्नल भनेको बाहिरको घाउहरू छन् भने त्यो छर्किने होइन, बाहिर दिन सक्ने। इन्हेलेसन भनेको सुँगाएर दिने होइन, र ड्रग्सहरू होइन, त्यो भनेको चाहिँ के भयो, डिफ्रेन्ट रुटहरू भयो है। ल अब यहाँ इन्टेरल रुट हेर त, इन्टेरल रुट भनेको मोस्ट जति धेरै जस्तो पेसेन्ट्सहरूले इन्टेरल रुट हिँड्न खोज्छन् है, अनि ओनरहरूले पनि इन्टेरल खुवाउन सजिलै हुन्छ नि त भनेर खुवाउने रुटहरू दिने होइन, त्यो मान्छन् होइन। अनि यो रुट भनेको चाहिँ दिँदाखेरि चाहिँ के हुन्छ, लिभरबाट धेरै ड्रग्सहरू चाहिँ के हुन्छ, ड्यामेज हुनसक्छन्, फर्स्ट पास इफेक्टहरू हुनसक्यो होइन, अनि एसिडबाट ड्यामेज हुनसक्यो होइन। एब्जर्प्सन थाहा भएन कि, जस्तो अहिले एसिड प्रडक्सन कस्तो छ, खानाको प्रेजेन्स छ कि छैन, एब्जर्प्सन कस्तो हुन्छ भने भेरिएबल एब्जर्प्सन हुनसक्यो, भर पऱ्यो है। अर्को भनेको अब यहीँभित्र पर्ने भनेको ओरल एडमिनिस्ट्रेसन भनेको मुखबाट खुवाउँदा, भनेको प्रायः मुखबाट खुवाउने औषधीहरू धेरै दिन्छ होइन। अब यसको एडभान्टेज के छ भने, जस्तो सेफ भयो, कतै घोचघाच घोच्न परेन होइन, अनि दुखाइ पनि भएन, पेनलेस भयो होइन, अनि स्टरलाइजेसन गर्नु परेन, भनेको जस्तो अब सिरिन्जहरू हाल्न छ भने अब सफा हुनु पऱ्यो नि त होइन, निडलहरू सफा हुनु पऱ्यो, त्यो साइड सफा हुनु पऱ्यो, भनेको त्यसलाई चाहिँ मजाले स्टरलाइज गर्न पऱ्यो होइन, ओटोक्लेभमा राखेर स्टरलाइज गर्नु पऱ्यो, तर ओरलले मुखले खुवाउनु पऱ्यो भने स्टरलाइजको झन्झट भएन। अर्को भनेको सजिलो रुट भयो, औषधि दियो खायो होइन, सजिलो रुट भयो होइन, अनि सस्तो पनि पऱ्यो, भनेको लाइक इन्जेक्सनको प्राइसहरू दिनु परेन होइन। यसको डिसएडभान्टेज के भन्यो भने, अब टार्गेट टिस्युमा मैले भने त्यसको उसको एब्जर्प्सन ब्लडमा पुग्ने नै कन्सन्ट्रेसन मुखमा कति खायो त्यो हिसाबले एब्जर्प्सन भेरिएबल हुने कारणले चाहिँ टार्गेट साइटमा कति पुग्छ त्यो थाहा भएन, लेसम्म पुग्न सक्यो होइन। अनि धेरै जस्तो पेटमा भएको जुसहरूले डिस्ट्रोय हुन सके है। अनि एड्रेनालिन भनेको चाहिँ कस्तो ड्रग्स हो, एड्रेनालिन भनेको प्राय सिम्पथेटिक ड्रग्स हो, जस्तो हार्टबिट घट्दाखेर दिने ड्रग्स भयो होइन। इन्सुलिन भनेको अब ग्लुकोज लिभर बढ्दाखेर घटाउनको लागि इन्सुलिन भयो। अक्सिटोसिन भनेको जस्तो ब्याउने समय छ भने होइन, पास्ट्रेसनको टाइम छ भने युटेरस कन्ट्र्याक्सनको लागि दिन्छ, अनि दुध प्रडक्सन भएन दुध प्रडक्सनको लागि दिन्छ अक्सिटोसिन है। ल अर्को भनेको लाइक यसको भनेको एब्जर्प्सन भनेको स्लो हुने भयो होइन, भनेपछि अहिले इमर्जेन्सीको केसमा युज गर्न भएन है यो रुट होइन। अनि पेटको म्युकोसा मेम्ब्रेनहरूलाई पनि ड्यामेज गर्न सक्यो ड्रग्सले, इरिटेसन कज गर्न सक्यो होइन। अनि कतिले खाना मान्दैनन्, टेस्ट राम्रो लाग्दैन, अनि कतिपय दबाईहरूले के गर्छन् जस्तो दाँत बिगार्दिने, दाँतमा कलरहरू ल्याइदिने होइन, अनि दाँतमा कलरहरू ल्याइदिन्छ, टेट्रासाइक्लिनले ब्राउन डिस्कलेसन ल्याउँछ टिथमा होइन, अनि आइरनले पनि कलरहरू देखाउँछ, स्टेनिङहरू देखाउँछ होइन। ओके अब त्यस्तै सबलिङ्गुअल भनेको जिब्रो मुनि राख्ने है, यो भनेको कस्तो टाइपको ड्रग्सहरू गर्छ भने जुन चाहिँ मजाले लिपिड सोलुबल हुन्छ, जिब्रो मुनि राख्ने बित्तिकै तलको मेम्ब्रेनबाट क्रस भएर ब्लडमा पुगिहाल्छ, ऱ्यापिडली एब्जर्ब हुन्छ, त्यस्तो ड्रग्सहरू प्राय सबलिङ्गुअल थ्रु दिन्छ होइन। यिनको एडभान्टेज के छ भने ऱ्यापिड एब्जर्प्सन हुन्छ, एकैछिनमा एब्जर्प्सन हुन्छ है, अनि ड्रग्स मजाले एकैछिनमा डिजल्भ पनि हुन्छ, ब्लडमै पुग्न पाउँछ, अनि फर्स्ट पास इफेक्ट भएन, किनभने लिभरमै पुगेन होइन, पेटमै पुगेन, लिभरमै पुगेर फर्स्ट पास भएन होइन, मेटाबोलिजम भएन, डाइरेक्टली यहीँबाट जिब्रोबाटै केमा पुऱ्याइयो, ब्लडमा पुऱ्याइयो है। अर्को भनेको चाहिँ अब ड्रग्स धेरै मात्रामा हुन थाल्यो भने थुकेर भए पनि त्यसको टक्सिक लेभल हटाउन सक्ने भयो होइन, रिमुभ गर्न सक्ने भयो। अर्को डिसएडभान्टेज भनेको चाहिँ के भने म्युकस मेम्ब्रेनलाई इरिटेसन गर्न सक्छ होइन, अनि कहिले काहीँ मान्छेहरूले झुक्केर के गर्न सक्यो, निल दिन सक्यो है, अनि मिठो टेस्ट हुँदैन मुखमा राखिरहन, टेस्ट मिठो नहुन सक्छ भने एनिमलहरूले थुक दिन सके होइन। हो कस्तो टाइपको ड्रग्सहरू प्राय दिँदो रहेछ भनेपछि नाइट्रोग्लिसरिन होइन, यो भनेको चाहिँ नाइट्रोग्लिसरिन भनेको जस्तो हार्टमा ब्लड सप्लाई पुगेन भने त्यस्तो किसिममा चाहिँ नाइट्रोग्लिसरिन ड्राई चलाइन्छ। आइसोप्रिनालिन भनेको चाहिँ यो एड्रिनालिन जस्तै हो है, सिम्पथेटिक इफेक्ट देखाउँछ। अक्सिटोसिन भयो होइन, निफेडिपिन भनेको चाहिँ अब यो हार्ट रेट बढ्दाखेरि घटाउने दबाई हो है, यिनी सबै केबाट दिन्छ, सबलिङ्गुअल रुटबाट दिन्छ है। अब त्यस्तै तेस्रो रुट भनेको रेक्टल एडमिनिस्ट्रेसन, रेक्टल भनेको
रेक्टम थ्रू पछाडि रेक्टम थ्रू ड्रग्सलाई हालिन्छ है प्राय जस्तो कहिले झोलहरू इनिमाहरू हालिन्छ होइन अनि कहिले चाहिँ बल्कहरू दियो भने त्यसलाई सलिड फर्म भनेको सपोजिट्री भन्छ है यो भनेको कुन बेला इफेक्टिभ भयो भने रेक्टल रुट भनेको जस्तो एनिमल होसमा छैन भने अनकन्सियस पेसेन्ट्सका लागि होइन अनि त्यस्तो एनिमललाई दिन सक्ने भयो है अनि जस्तो कुनै कुनैलाई चाहिँ दबाई खाइसकेपछि भमिट हुने होइन मुख अमिलो हुने होइन नौजिया हुने त्यस्तोलाई चाहिँ पनि रेक्टम रुट दिँदा त्यो प्रब्लम भएन है अनि पेटको इन्जाइम्सहरूले डिस्ट्रोय गर्यो भने जस्तो त्यो पनि देखिएन होइन अनि ड्रग्सहरूले ग्यास्ट्रिक म्युकोसाहरूलाई ड्यामेज गर्न सक्ने छैन भने त्यस्तो बेला पनि हामीले के दिन सक्यो यो रुट दिन सक्यो है कस्तो दिँदो रहेछ भने ग्लिसरिन विकासोडाइल सपोस्टरी भनेको चाहिँ कस्तो भने जस्तो कन्स्टिपेसनलाई ट्रिट गर्ने दबाईहरू है यिनीहरू अनि अर्को भनेको सिस्टमिक ड्रग्सहरू इन्डोमिथासिन अमिनोफाइलिन होइन यिनीहरू ड्रग्सहरू दिन सकियो है एब्जर्प्सन भएर जान्छन् एक्ट गर्नु है ल डिसएडभान्टेज के छ भने कतिपय पेसेन्ट्सले मान्दैनन् ह्युमन फेसमा पनि अब एकदम थ्रु हाल्ने भनेर मान्दैनन् है अनि अर्को भनेको रेक्टल रुटमा पनि के हुन्छ भने फर्स्ट पास इफेक्ट भनेको एब्जर्प्सन भइसकेपछि लिभरमा गएर ड्यामेज हुने चान्सेस 50% जति हुन्छ है ल अब त्यस्तै इन्टरल रुट पछि सेकेन्ड भनेको प्यारेन्टरल रुट छ भनेको लाइक जस्तो जसमा आइभी पऱ्यो होइन आइएम पऱ्यो अनि एससीहरू पऱ्यो होइन आइभी भनेको डाइरेक्टली भिन मार्ने इन्ट्रामस्कुलर भनेको मसल्स मार्ने होइन सबक्युटेनस भनेको चाहिँ यो सबक्युटेनस स्पेसमा हाल्ने होइन हो त्यो बाहेक अरू रुट भनेको इन्ट्राडर्मल भनेको यो डर्मिस लेयरमा हाल्ने छालामा टक्का छालामा हाल्ने डर्मिस लेयरमा यो भनेको कुन बेलामा युज गर्छ भने त्यस्तो कुनै एलर्जीको टेस्टहरू गर्न छ भने होइन त्यस्तो बेलामा थोरै डर्मिस लेयरमा छालामा हाल्यो अनि एलर्जी छ भने रातो हुन्छ होइन बर्निङ साइनहरू छन् कि होइन त्यसपछि ए योसँग एलर्जी रहेछ भनेर त्यो ड्रग्सहरू चलाइँदैन इन्ट्राकार्डिक रुट भनेको डाइरेक्टली हार्टमा हालिन्छ त्यो ड्रग्स भनेको प्रायः जस्तो कुन दिन्छ भने हार्टमा जस्तो हार्ट स्टप भयो भने होइन डाइरेक्टली हार्टमा हाल्ने इपिनेफ्रिनहरू दिन्छ है इन्ट्राम्याडुलरी रुट भनेको केमा हालिन्छ मेडुलरी क्याभिटीमा बोनको मेडुलरी क्याभिटीमा हालिन्छ है त्यो बोन मेरोहरूको स्याम्पल लिने बेलामा गरिन्छ इन्ट्राम्याम्री भनेको मास्टाइटिसको केसमा उसमा मेमोरी ग्लान्डमा हालिन्छ इन्ट्रायुटेराइन भनेको अब युटेरसलाई क्लिन्जिङ गर्ने केसमा युटेरसमा हालिन्छ है इन्ट्रा आर्टेरियल भनेको डाइरेक्टली आर्टरीबाट ब्लड निकालिन्छ इन्ट्राथिकल भनेको यो स्पाइनल कोडमा एरेक्नोइड सबएरेक्नोइड होइन स्पाइनलको सबएरेक्नोइड स्पेसमा सिएसएफ फ्लुइड हुन्छ नि त्यो निकाल्नका लागि चाहिँ इन्ट्राथिकल रुट अप्नाउन सकिन्छ होइन इन्ट्राओसियस भनेको बोनमा दिन्छ डाइरेक्टली इन्ट्राप्लुरल भनेको लङ्सको कभरिङ प्लुरल क्याभिटीमा दियो होइन प्यारिटोनियल भनेको प्यारिटोनियल क्याभिटीतिर दिन सक्यो इन्ट्रा आर्टिकुलर भनेको जोइन्टहरूमा दिने है एउटा फेरि हाइपो स्प्रे अर जेट इन्जेक्सन छ यो भनेको चाहिँ के हो भने जस्तो बाहिरै छालाबाटै होइन अब कहाँ पुऱ्याउने हो डाइरेक्टली छालाबाटै गन थ्रु इन्जेक्ट गरिन्छ दबाई होइन सिरिन्ज थ्रु अनि त्यसले चाहिँ ठ्याक्क साइडमा पुऱ्याउँछ कि जस्तो मसल्समै पुऱ्याउनु मसल्समै पुऱ्याउँछ होइन सबक्युटेनस स्पेसमा एससीमै पुऱ्याउँछ होइन अनि कता पुऱ्याउने हो भन्ने कुरा चाहिँ ठ्याक्क पुऱ्याउँछ बाहिरदेखि नै दिने हो फेरि है फ्याटमा दिने हो कि मसल्समा दिने हो कि होइन अनि छालामै हाल्यो कि डर्मिसमा हाल्यो कि पिडर्मिसमा हाल्यो बाहिरदेखि जेट इन्जेक्सन गरेर ठ्याक्क ठाउँमा पुऱ्याउँछ है ल अब प्यारेन्टल रुटको एडभान्टेज के भनेपछि ऱ्यापिड हुन्छ एज कम्पेयर टु पेटभन्दा ऱ्यापिड एब्जर्प्सन हुन्छ होइन अनि मुखबाट खाना नखोजेको पेसेन्ट्सहरूलाई पनि दिन सकिने भयो होइन अनि जस्तो बेहोस भएको पेसेन्ट्सहरूले अब निल्दैन नि त निल्न नसक्ने भइसकेपछि पनि तिनीहरूलाई पनि दिन सक्ने भयो इन्जेक्सन लाउन त सक्यो नि त बेहोसलाई पनि होइन अर्को जिआइटी इन्जाइम्सहरूले अब डिस्ट्रोय गर्ला होइन पेटको इन्जाइम्सले डिस्ट्रोय गर्ला भने छैन अनि डाइरेक्टली आइभी हाल्दा बायो अभाइलेबिलिटी चाहिँ के हुने भयो 100% हुने भयो डिसएडभान्टेज के भयो भने जस्तो खुवाउन त सजिलो थियो होइन जसले खुवायो पेसेन्ट्सले खुवाए पनि भयो ओनरले खुवाउन पनि सक्यो तर यसमा चाहिँ स्किल चाहियो अब मासु मार्नलाई पनि सिकेको मान्छे चाहियो मासु मार्न सक्ने होइन एससी दिनलाई एससीमा हाल्न सक्ने चाहियो अनि अर्को भनेको पेनफुल हुने भयो घोच्ने भयो नि त अनि अलिकति एक्सपेन्सिभ पनि हुने भयो सिरिन्ज किन्न पऱ्यो निडल किन्न पऱ्यो होइन औषधि पनि एक्सपेन्सिभै हुन्छ अनि अलिकति लेस सेफ हुने भयो अलिकति नजानेको मान्छे चाहिँ कताकति घोच्न सक्यो नि त लेस सेफ भयो है अब अर्को भनेको टपिकल रुट भनेको बाहिरबाट छालाहरूमा है त्यतिकै जस्तो घाउहरू भयो गुन्डहरू भयो भने बाहिरबाट स्प्रेहरू होइन अनि सोल्युसनहरू अनि ओइन्टमेन्टहरू होइन क्रिमहरू लगाउने त्यसले चाहिँ के भयो टपिकल रुट भयो है ल अर्को भनेको इन्हेलेसन रुट भनेको प्रायः जस्तो नाकबाट सुँगेर पुऱ्याउने रेस्पिरेटरी प्रब्लमहरू छन् भने होइन अस्थमाको केसमा इन्हेलेसन रुट भयो होइन अनि डिकन्जेस्टेडहरू नाकहरू बुझेको छ भने त्यसमा पनि खुलाउनको लागि डिकन्जेस्टेडहरू इन्हेलेसन रुट भयो होइन अनि त्यो भयो है ल अब अलिकति थोरै छ के छ भने एन्टिबायोटिक है एन्टिबायोटिक भनेको चाहिँ कस्तो भने
यो भनेको माइक्रो ओर्गानिजमलाई मार्ने औषधि भनेको जस्तो ब्याक्टेरियाहरूलाई फङ्गीहरूलाई होइन तिनीहरूलाई मार्ने तिनीहरूको ग्रोथहरूलाई रोक्ने होइन तिनीहरूलाई मार्ने तर बनेको पनि के थ्रु हुन्छ भने यही माइक्रो ओर्गानिजम थ्रु नै बनेको हुन्छ त्यसलाई के भन्ने एन्टिबायोटिक है ल अब एन्टी माइक्रोबियल एजेन्ट भनेको चाहिँ कस्तो भने एन्टी माइक्रोबियल भनेको माइक्रोब्सलाई त मार्ने जस्तो ब्याक्टेरियालाई प्यारासाइटलाई होइन फङ्गीहरूलाई यिनीहरूलाई मार्ने तर त्यो चाहिँ अब यिनी माइक्रोब्सैबाट बन्नपर्छ भन्ने चाहिँ छैन है भन्नाले तिनीबाट बनेको पनि हुनसक्यो नबनेको पनि हुनसक्यो भनेपछि एन्टी माइक्रोबियल एजेन्टभित्र एन्टिबायोटिक के हुने भयो पर्ने भयो होइन अब है यिनीहरूको एक्सनको बेसमा एन्टिबायोटिकको काम गर्ने तरिकाको बेसमा एन्टिबायोटिक दुई थरीको ए तिन थरीको पाइन्छन् भनेको ब्रड स्पेक्ट्रम भनेको सबैलाई काम गर्ने भनेको ग्राम नेगेटिभ ब्याक्टेरियालाई पनि काम गर्ने ग्राम पोजिटिभलाई पनि काम गर्ने होइन अनि उस्तै परि माइक्रो प्लाज्माहरूलाई पनि मार्ने प्रोटोजोनहरूलाई पनि मार्ने भनेको सबैलाई मार्न सक्ने टाइपको ड्रग्सहरू जस्तो टेट्रासाइक्लिन भयो इन्ड्रोफ्लोक्सासिन भयो यसको इक्जाम्पल होइन अनि नेरो स्पेक्ट्रम भनेको जस्तो यसमा ग्राम नेगेटिभलाई नै मार्ने होइन या चाहिँ ग्राम पोजिटिभलाई नै मार्ने भनेको चाहिँ सबैलाई नमार्ने होइन स्पेसिफिकलाई मार्ने त्यस्तो चाहिँ के भयो नेरो स्पेक्ट्रम भयो है यसको इक्जाम्पल चाहिँ बेन्जाइल पेनिसिलिनहरू पऱ्यो होइन जस्तो तिनीहरूले चाहिँ ग्राम पोजिटिभको अगेन्स्टमा एक्टिभ हुने रहेछ पेनिसिलिनहरू होइन अनि मेसिलिनम चाहिँ ग्राम नेगेटिभको अगेन्स्ट एक्टिभ हुने रहेछ त्यस्तै एउटा लिमिटेड स्पेक्ट्रम भनेको प्रायः जस्तो सिङ्गल माइक्रो अर्गानिजमलाई मान्ने जस्तो सल्फोनामाइड इज बेस्ट फर पास्चुरेलाको लागि बेस्ट हुन्छ सल्फोनामाइड भने चाहिँ त्यस्तो ड्रग्सहरू के पऱ्यो ड्रग अफ चोइस लिमिटेड स्पेक्ट्रमभित्र पऱ्यो है ल अब यो चाहिँ नेक्स्ट हामी नेक्स्ट क्लासमा पढ्ने फ्याक्टर अफेक्टिङ डोजेस एन्ड इफेक्ट अफ ड्रग्स ल